अरू सबै कालो सिसा लगाएर तपाईँको ती जनतासँग हात पनि नहल्लाइकन तपाईँको सिधै तपाईँको बसन्तपुरमा छिरे बालनजी त तलदेखिबाट माथिसम्म सबै जनतालाई हाई गर्दै हिँड्नु भएको होइन अगाडि बढिरहनु भएको छ बालनजीलाई सबैभन्दा ठुलो सपोर्ट र साथ जनताको छ त्यो महसुस भयो बालनजी मात्र हिजो एकजना मान्छे हो अथवा तपाईँको उपमेयर सुनिता डङ्गल हो अरू सबैजना गाडीमा आउनुभयो कालो सिसाबाट बाहिर जनताले देख्न पनि पाएन तर महेश बस्ने जतिको मान्छेले कमसेकम यो यो समयमा बालनजीलाई सपोर्ट र साथ दिनु दर्शक वृन्द नमस्कार यति बेला हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहका सहयोगी सुनिल केसी उहाँ चुनाव अगाडिदेखि नै बालिन शाहलाई सफल बनाउनु पर्छ काठमाडौँ महानगरपालिकाको विकासका लागि भनेर उहाँ दत्तचित्त भएर लागिरहनु भएको व्यक्ति युवा समाजसेवी सुनिल केसीलाई म स्वागत गर्छु स्वागत छ यहाँलाई हस् धेरै धेरै धन्यवाद सर यो इन्द्रजात्राको दिन बालिन शाहको जुन वाहवाही देखियो नि व्यापक रूपमा त्यो देखिसकेपछि नि एकजना सहयोगीलाई कस्तो लाग्यो मैले त्यहाँबाट कुराकानी सुरु गरेँ हस् यो प्रश्नको लागि धेरै धेरै धन्यवाद रोहित सर म हिजो त्यो कार्यक्रममा आफू पनि समावेश भएको थिएँ हिजोबाट ती हाम्रो टिमलाई बालिनजीलाई अथवा हामीलाई हाम्रो टिमलाई ती अझ धेरै काम गर्ने हौसला र जाँगर हिजोको दृश्यले हामीलाई त्यो प्रदान गरेको छ किनभने साँच्चीकै मान्छेले अब ती आम जनताले कसले काम गर्दो रहेछ अथवा काम गर्दैन रहेछन् भनेर रह, छुट्याउन सक्ने एउटा ती आम मानिस भइसकेको कारणले गर्दाखेरि हिजोको त्यो एउटा मेसेजले हर्षित हुनु खुसी हुनु आम मानिसको सपोर्ट पाउनु तपाईँले देखिरहनु भएको थियो त्यत्रा त्यत्र भिआइपी त्यो भिआइपीको कसैलाई कसैको मतलबै छैन एकलौटी तपाईँको त्यो बालेनजी हाई हाई बालेनजी हाई हाई भनेर जुन चाहिँ त्यो आउँदाखेरि त्यसले हामीलाई एउटा जिम्मेवारी पनि थपेको छ र अर्को कुरा भनेको हामीलाई अझ धेरै काम गर्ने हौसला र प्रेरणा पनि त्यो चिजले हामीलाई दिएको जस्तो लाग्छ त्यो प्रकारको हाई हाईको कल्पना गर्नुभएको छ तपाईँहरूले हामीले त्यति सम्मति गरेका थिएनौँ होइन तर अलिअलि हामी बिचमा जाँदाखेरि पनि मलाई चाहिँ किनभने अब धेरै बालिन्जीसँग अगाडि फ्रन्ट लाइनमा काम गरेर हिँडेको देखेको अघि हजुरले भनेको सुरुवात पिरियडै नै देखेको भएर बालिन्जी आउनुहुन्छ कि आउनुहुन्न कतिखेर आउनुहुन्छ कुन समयमा आउनुहुन्छ भनेर धेरैले मसँग सोचखोजी गरिरहनु भएको थियो तर त्यतिसम्म त्यो माहौल त्यस्तो हुन्छ भनेर ती हामीले पनि सोचेका थिएनौँ त्यो अपरजट पनि भयो जे भयो जस राम्रै भयो जस्तो लाग्छ कतिपयले यो ख्याति एकदमै नसोचेको प्रकारको ख्याति हो भनेर भने वाने। र कतिपयले यसलाई पछिल्लो समयमा चलेको डोजर यानसँग जोडेर हेरे र त्यसले चाहिँ बालिन शाहको ख्याति अझ बढाएछ भनेर पनि भने तपाईँहरूको चाहिँ यसमा बुझाइ के छ हाम्रो सबैभन्दा ठुलो कुरो जुन हिजो बालनजीले चुनाव लड्नुभन्दा अगाडि आम जनतालाई जे जे तपाईँका कुरा ती कुराहरू व्यक्त राख्नु भएको थियो अथवा आफ्नो एजेन्डा प्रस्तुत गर्नुभएको थियो त्यो अनुसारले काम गर्नलाई उहाँ अगाडि बढेको हाम्रो mm. सबैभन्दा ठुलो कुरो आम जनताले मन पराएको विषय चाहिँ के हो भने हामीले कसैलाई पनि काखा पाखा गरेनौँ कसैलाई ठुलो र सानो भनेर छोडिएन किनभने हामीले कानुन विपरीत भएका अथवा तपाईँका ती कानुन नमानेका आफूलाई जे मन लाग्छ त्यही आफू खुसी चल्ने हिजकै जस्तो नेताका आशीर्वादमा चल्ने देखि लिएर सबै कुरा देखिसकेपछि होइन अब ती हामी कानुनलाई टेकेर कानुन सम्बत रहेर हामीले सबैलाई त्यो यो कानुनको दायरामा लिएर आउनुपर्छ भनेर जसरी महाअभियान चलायौँ तपाईँको अगाडि बढ्यौँ हामीले पहिला सुरुमा कसैलाई पनि तपाईँको डोजर <us> लगाएको होइन रोहित सर यो ती यो भ्रम नपरोस् म आफै फिल्डमा छु किनभने मैले अरूले भनेको सुनेको मानिस म मा होइन म आफै फिल्डमा हेरिरहेको छु देखिरहेको छु सुनिरहेको छु आम मानिसको धारणा त्यसैले गर्दाखेरि हामीले सबैभन्दा पहिला सूचना निकाल्यौँ सूचना निकालिसकेपछि हामीले उहाँहरूलाई अनुरोध गऱ्यौँ अनुरोध गरेर पनि नभइसकेपछि व्यक्तिगत रूपले हामीले धेरै ठाउँमा हात जोडेर पनि भनेका छौँ तर हात जोडेर भन्दाखेरि पनि शुद्ध नमानिसकेपछि अन्तिम चरणमाथि त्यो डोजर हामीले लगाएका हौँ हामीले त्यो डोजर लगाउँदाखेरि तपाईँको एउटा कुरा यो, यो पनि हो कि कति मानिसहरूको डोजर लागेको छ तर त्यो डोजर लागेर क्षति भएको मानिसहरूले पनि बालिन्जीले जुन काम गर्नुभएको छ अथवा तपाईँहरूले जुन काम गर्नुभएको छ यो काम ती सराहनीय छ राम्रो छ यसरी नै अगाडि बढ्दै जानुहोस् कसैलाई काखापाका नगर्नुहोस् भनेर हामीलाई त्यो पनि ती ती कुराहरू पनि आएका छन् हामीले हाम्रो यो अहिले जुन चाहिँ डोजर अभियान अथवा डोजर आतंक भयो भन्छन् कोही के भयो भन्छन् कोही हानिरहेको छ भन्छन् जसरी भनिरहेका छन् हामीले नियमलाई टेकेर कानुन कानुनसम्म टेकेर काम गरेका हौँ जस्तो लाग्छ यो अघि मैले सोध्दै थिएँ जब यो डोजर काठमाडौँमा चलाउन थालिदियो नि यहाँले भने जस्तै पहिला अनुरोध गरियो होला के के गरियो होला तर जब डोजर चल्यो डोजर चलिसकेपछि चाहिँ मेयर बालन शाहको त्यो ख्याति वात्तै बढेछ भनेर चाहिँ त्यो इन्द्र जात्रामा जो निस्किएका आवाज बालिन्दाई हई लाग हाई भनेर जसरी त्यहाँ सुनिन्थ्यो त्यो हो भनेर केहीले विश्लेषण गरे तपाईँलाई त्यस्तो लाग्छ कि होइन हजुरको केही सम्भवति त्यो डोजरको कारणले पनि गरेर पनि होला कसैलाई काखरा पाखा पनि गरिएन र अर्को सबैभन्दा ठुलो कुरा तपाईँको हामीले धेरै ठुला ठुला जस्तै कम्पनी भन्नुहोस् होटेल भन्नुहोस् भिरगुडी मण्डप भन्नुहोस् हिजका श्रम राज्य मन्त्री टेकबहादुर गुरुङलाई पनि हामीले तपाईँको त्यो करको दायरामा लिएर आयौँ हिजो तपाईँको म्यारिट होटल नक्सामा लागेको फाइभ स्टार होटललाई पनि करको दायरामा लिएर आयौँ अरूलाई पनि लिएर आउँदैछौँ हामीले डोजर मात्र काम गरिरहेका छैनौँ हामीले हरेक किसिमका कामहरू आफू अगाडि बढेर गरिरहेका छौँ त्यसैले गर्दाखेरि समग्रमा आम जनताले हामीले गरेको कामको मूल्याङ्कन गरे कि हामीले सही गऱ्यौँ या गलत गऱ्यौँ आम मानिसलाई के लाग्यो भने हामीले गरेको काम उहाँहरूलाई सही लाग्यो सही लागिसकेपछि त मान्छेले बालनजीको बारेमा लगाउनु अन्त अहिले त तपाईँलाई याद छ कि छैन यो रोहित सर आगे आगे डोजर पछि पछि बालन शाह र सुनिल केसी भनेर गीत पनि बनिसकेको छ मलाई कतिजनाले पठाइ पनि रहनु भएको थियो किनभने म पनि यो देशको एउटा जिम्मेवार नागरिक हो नागरिकको पनि केही कर्तव्य हुन्छ हेर्नुहोस् त साँच्चीकै अहिले मैले नगरपालिकासँग के लिएको छु र व्यक्तिगत रूपले भन्ने हो भने तर आफ्नो ज्यान जोखिममा राखेर कतिजनाले हान्छु भने ठोक्छु भने मार्छु भने तपाईँ त्यसलाई देख्यो भने औडा हुन्छ भने त्यतिसम्म भन्दाखेरि पनि कहाँ कतै लुकेर होइन कतै छिपेर होइन क्यामेराको अगाडि फेस गरेर मैदानमा उत्रेर तपाईँको आफ्नो नगर समाज टोल सुन्दर हराभरा बनाऊ भने हामी त त्यसरी अगाडि बढाएका हामीले गरेको सबै कुरा आम, आम जनतालाई मन परिसकेपछि तपाईँको ती जनताले हाया गरेका हुन् र हामी आम हाम्रो मूल्याङ्कन पनि मलाई त्यसरी भएको जस्तो लाग्छ तपाईँ यो डोजर अभियानमा होस् या बालन शाहका अन्य काम कारबाही गतिविधिहरूमा होस् तपाईँ स्वतस्फूर्त रूपमा तपाईँ लागिरहनु भएको छ त्यसका लागि चाहिँ तपाईँलाई केले प्रेरित गर्यो भनेर पनि धेरैले सोधिरहेका छन् मलाई सबैभन्दा ठुलो कुरो सर मैले काठमाडौँमा क्लबहरू चलाएको बिस वर्ष भयो समाजसेवा गरेको बिस वर्ष भयो अरूसँग सहयोग नलिकन आफूले आफ्नो तर्फबाट गर्ने किनभने अरूको पैसा लिएर आएर समाजसेवा गर्नेलाई समाजसेवा भनिँदैन त्यो एउटा पुलको काम हो ब्रिजको काम हो हामीले गर्ने समाजसेवा ती निरन्तर कहिले पनि बाद विवाद नपरिकन आफ्नो हिसाबले काम गऱ्यो आफ्नो परिवारको घाँस काटेर लगेर दिन्दुकी गरिबलाई दिउँ र समाजमा केही काम आफूले गर्नुपर्छ समाजप्रति उत्तरदायित्व आफू पनि हुनुपर्छ समाजमा भएका मानिसहरूलाई सरसहयोग आफूले पनि गर्नुपर्छ दुःखी पीडितहरूलाई आफूले सकेको बेला के गर्नुपर्छ भनेर हामी त्यो संस्कारबाट हुर्केका मान्छे हौँ त्यसैले गर्दाखेरि बालिन्जीसँग मेरो चुनाव हुनुभन्दा अगाडि पनि धेरैचोटि मिटिङ भयो छलफल भयो उहाँको एजेन्डा मलाई मन पऱ्यो मैले खुल्ले आउनु तपाईँको राष्ट्रिय सभा गिरीबाट सबैभन्दा पहिलो व्यक्ति हो सुनिल केसी साठीदेखिबाट पैँसठी हजारको बिचमा मत ल्याएर जित्ने मान्छे अब बालिन्जी हुनुहुन्छ तपाईँहरू मैले मिडियामा पनि त्यतिखेर बोलेको थिएँ आज सयले रिड गर्नुहुन्छ दुई सयले पाँच सयले हजारले भन्दै मैले त्यो भनेको कुरा पनि धेरै मिडियामा तपाईँका साथी छन् त्यो टिकटकमा धेरै भाइरल पनि भयो आम मान्छेले रुचाए पनि तपाईँले यो कुरा कसरी थाहा पाउनुभयो भने पनि भन्थे किनभने हामीले ग्राउन्ड रियालिटी बुझेका छौँ ग्राउन्डमा गएर काम गरेका छौँ हामीलाई यथार्थ कुरा के हो त्यो थाहा छ हामीलाई अरूले जस्तै म त अरूको कुरा सुनेर तपाईँको बालञ्चीको बारेमा बोलिरहेको त पक्कै पनि छैन म त फिल्डमा हेरिरहेको छु दौडिरहेको छु खटिरहेको छु व्यवस्थापन गरिरहेको छु सबैभन्दा पहिला हामीले नयाँ बानेसहरू जुन चाहिँ मेरो जन्मथल हो नयाँ बानिसहरूबाट हामीले सुरुवात गऱ्यौँ अहिले कोटेश्वरमा चलिरहेको छ वसुन्धारामा चलिरहेको छ आज हामीलाई हेरेर तपाईँको पोखरामा सि सिको सिकिँदैछ राम्रो कुरा सिकिँदैछ गाईघाटमा सिकिँदैछ तपाईँको हेटौँडामा सिकिँदैछ त्यसैले गर्दाखेरि हामीले एउटा मानव भएर जन्मिसकेपछि हामी आम नेपालको धारणा के छ भने रोहित सर गेटको भित्र भित्र ती हामी सबै हाम्रो भन्छौँ जब गेटबाट बाहिर गइसकेपछि त्यो अस्तव्यस्त भए पनि होस् सडक बिग्रे पनि बिग्रोस् त्यहाँ फोहोर फाले पनि फालोस् हामी त्यो समाजबाट तपाईँका हुर्केका छौँ त्यसैले गर्दाखेरि यस्ता कुराहरू होइन हामीले पनि समाजमा केही योगदान पुऱ्याउनु पर्छ भनिसकेपछि र पहिलाको पनि काम हामीले त्यसरी नै निरन्तर गरिरहेको भएर सबैभन्दा ठुलो कुरा ती मेरो आत्मसन्तुष्टि हो आत्मसन्तुष्टिको लागि ती म यो कामहरू तपाईँको गर्छु तपाईँलाई यो डोजर यात्रामा भनौँ न धेरै ठाउँमा देखिन्छ सँगसँगै तपाईँ डोजर सँगसँगै देखिनुहुन्छ यो जुन नयाँ बानेश्वरको अल्फाबिटामा मेयर र त्यसका सञ्चालकका बिचमा जुन खालको चर्काचर्की परिरहेको थियो नि त्यो चर्काचर्कीलाई र अन्य ठाउँका तिर त्यस्तै खालका दृश्यहरूलाई चाहिँ तपाईँले कुन रूपमा विश्लेषण गर्नु भएको छ पहिला सुरुमाथि जुन अल्फाबिटाको साउजी हुनुहुन्छ उहाँ त पहिला सुरुमा उहाँ पनि धेरै आक्रोश हुनुहुन्थ्यो तर अहिले उहाँले आफ्नै अल्फाबिटाको पेजबाट बालनजीले जे गर्नुभएको हो ठिक गर्नुभएको छ भने उहाँहरूले पनि पुष्टि गरिसक्नुभयो र हामीले पनि सपोर्ट र साथ दिने ठाउँमा दिन्छौँ भनेर भन्नुभएको छ र अरूमा तपाईँका काम गर्दाखेरि दुई चारजना मान्छे भड्किनु दुई चारजना मान्छे हामीप्रति रिस पोक्नु भनेको त्यो स्वाभाविक हो किनभने आफ्नै घरमा पाँचजना परिवारलाई त राम्रोसँग मिलाएर राख्नको लागि गाह्रो हुन्छ भने तपाईँको यो त हामीले समाजमा काम गरेका हौँ सर सबैलाई एक ठाउँमा ल्याएर मिलाएर हिँड्न सकिँदैन तर अधिकांश मान्छेले त यो हामीलाई रुचाएका छन् आजै अहिले बेलुका तपाईँको छ बजीदेखिबाट हाम्रो कोटेश्वरमा तपाईँको ती तलदेखि माथिसम्म तपाईँ हामी सबैतिर हिँड्छौँ हरेक मानिस हरेक स्थानीय त्यस त्यो व्यापार सङ्घ त्यसपछि स्थानीय तह विभिन्न क्लब सङ्घ संस्थामा लागेका मान्छे सबैले सपोर्ट र साथ दिएका छन् यदि हामीले नराम्रो गरेको भए त कसैले पनि सपोर्ट र साथ दिँदैनथे बाहिर बाहिर जुन जुन ठाउँमा अहिले डोजरहरू चलिरहेको छ त्यो कुरा सिक्दा पनि सिक्दैनथे त्यसैले गर्दाखेरि तपाईँको कमसेकम हामीले केही गर्न नसके पनि कमसेकम हाम्रो चाहिँ के छ भने एकैचोटि हामी देश बनाउन हिँड्छौँ घर देश बनाउन हिँड्दाखेरि घर लथालिङ्ग भए पनि हामीले बुझ्दैनौँ म त के भन्छु भने पहिला सुरुमा घर बनाऊ समाज बनाऊ टोल बनाऊ आफ्नो चोक बनाऊ अनि बल्ल देश बनाउन हिँड्दाखेरि पनि सहँछ जस्तो लाग्छ त्यसैले गर्दाखेरि अहिले समग्रमाथि हामीले गरेको कामहरू अधिकांश मान्छेले तपाईँको रुचाएको जस्तो मलाई लाग्छ जस्तो केही नेताहरू जो पूर्व मन्त्री पनि भइसकेका जस्तो नामै लिएर भन्दाखेरि नेकपा एमालेका नेता महेश बस्नेत जसले बालन शाहको व्यापक आलोचना गरिराख्नु भएको छ तपाईँले पछिल्लोपटकको उहाँको त्यो भिडियो हेर्नुभयो कि भएन यो बौला पाराले केहीले डोजर चलाइराख्समा लगाएर उहाँले जुन ढङ्गले उहाँले प्रस्तुत हुनुभयो नि उहाँका प्रति चाहिँ के भन्नुहुन्छ तपाईँ उहाँको अभिव्यक्तिलाई उहाँहरूलाई सबैभन्दा ठुलो कुरो काठमाडौँ हार्नुमा सबैभन्दा ठुलो पीडा छ किनभने एमाले निरन्तर तपाईँको मेयर ती जहिले पनि जितेको हो केशव स्थापितको एउटा इन्टरभ्यू हेरेको थियो चुनाव ताका हाम्रो झन्डै त्रिचालिस हजार सक्रिय सदस्य एमालेमा काठमाडौँमा मात्र छ भन्नुहुन्थ्यो त्यो त्रिचालिस हजार सक्रिय सदस्यले पनि कसैले भोट हालेन ती भोट पनि बालिनकोमा गए अब मान्छेहरू छुट्याउन सक्ने भए गलत र सही के हो भन्ने था था थाहा सा, हुन थाल्यो त्यसैले गर्दाखेरि हो महेश बस्नेती पनि तपाईँको गुन्डुमा आफ्नो भक्तपुर क्षेत्रमा राम्रो विकास गर्नुभएको छ राम्रो काम गर्नुभएको छ त्यो आफ्नो ठाउँमा छ तर महेश बस्ने जतिको मान्छेले त्यो कमसेकम यो यो समयमा बालनजीलाई सपोर्ट र साथ दिनुपर्थ्यो झन् धेरै उहाँले त्यो गभर्नुहुन्थ्यो झन् धेरै जित्न सक्ने सम्भावना हुन्थ्यो तर उहाँले के भनिरहनु भएको छ भने ट्यापे मुन्द्रे झारे पाते विभिन्न हरेक मुखमा जे आयो त्यो शब्द बोलेर जुन हामीलाई उहाँले गाली गलोज गर्नुभएको छ हामी त उहाँले त्यो हामीलाई भनेको कुराहरू कुनै प्रमाण पुऱ्याउन सक्नुहुन्छ देखाउन सक्नुहुन्छ बोलेको जस्तो सजिलो हुन्छ अहिले हामी जसरी फिल्डमा काम गरेको छौँ एउटा प्रब्लम लिएर तपाईँको रोडमा जाँदाखेरि तपाईँको हजारौँ समस्याहरू त्यहाँ आइपर्छन् हामीले हाम्रो घरको लागि काम गरेको होइन हाम्रो परिवारको लागि काम गरेको होइन यही समाजको लागि हामीले पनि काम गरेको हो जसरी अहिले उहाँले त्यो गाली गरिनु भएको छ उहाँलाई हेर्नुहोला योचोटि त्यो भक्तपुरमा उहाँले जसरी अरू बेला मजाले जित्नुहुन्थ्यो योचोटि युवाहरू उहाँप्रति पनि उहाँकै ठाउँका युवाहरू पनि धेरै आक्रोशित छन् किन बालनजीलाई यो भन्नुभएको छ महसेस बसे देऊ पनि विकास गरेको मान्छे ऊ पनि काम गरेको मान्छेमा त झन् सहकारीै भएर हामी जस्ता युवाहरू ती जोडिनुपर्छ मिल्नुपर्छ बुढाखालाले गरेर आज देश यो अवस्थामा पुग्यो तपाईँहरू हामीहरू मिलेर ती अबको राजनीति राम्रो बनाउनुपर्छ भनेर अगाडि बन्नुपर्ने ठाउँमा उल्टो तपाईँको माइक पाएपछि ती तपाईँको माइक त पाउने नहुने रहेछ उहाँलाई त माइक पायो कि तपाईँको ती बालजी बाहेक अरू कोही पनि देख्दैनन् फेरि त्यो बालनजीको बारेमा उहाँले जति तपाईँको चियो चर्चा गर्नुहुन्छ जति गाली गर्नुहुन्छ बालिमजीको हाइट फेरि त्यति नै बढ्छ जसरी केशव स्थापितले पहिला गरिदिनु हुन्थ्यो नि अन्तर्राष्ट्रिय ठग विभिन्न यानत्यान भनिदिन्छु कति ठाउँमा बालेन्जीले नबोलेको ठाउँमा उहाँले बालेन्जीको प्रचार प्रसार आफै गरिदिनु हुन्थ्यो क्या त्यसैले गर्दाखेरि उहाँहरूले कमसेकम केही गर्न नसके पनि हामीले गरेको कुरामा समर्थन गर्न नसके पनि गाली गलोज नगरेको भए हुन्थ्यो किनभने महेश बस्नेजी पनि हिजोको दिनमा राजनीतिबाट त्यति अगाडि बढ्नुभयो उद्योग मन्त्रीसम्म बन्नुभयो गाउँपालिका हुँदै तपाईँको हरेक कुरा हेर्दै बुझ्दै सिक्दै त्यहाँबाट अगाडि बढ्नु भएको मान्छेले कमसेकम यो राम्रो कामको लागि त उहाँले राम्रो भनिदिएको भए उहाँको आफ्नै हाइट बढ्थ्यो तर अब त यो योचोटिको चुनावमा आम जनताले उहाँलाई पनि दलो धक्का दिनेवाला छन् हामीसँग पनि भलाकुसारी त्यसरी नै भइरहेको छ त्यसरी नै छलफल भइरहेका छन् मान्छे किनभने मौन बस्छन् जुन दिन भोट हाल्ने समय हुन्छ त्यो दिन ती उहाँको बारेमा देखाउँछन् जस्तो लाग्छ अहिले यो विभिन्न कामहरू गरिरहँदाखेरि नै तपाईँहरूका जस्तो फिल्डमा गइरहँदाखेरि चुनौती चाहिँ कस्ता कस्ता चुनौतीहरूको सामना चुनौती त सर मार्छुसम्म भन्ने चुनौती आइसकेपछि त्योभन्दा बढ्दा ठुलो चुनौती के होला र सर हात खुट्टा बाँच्छु मार्छु ठोक्छु तर त्यति म नालायक भन्छु कायर भन्छु तपाईँको मिडियाबाट हामी त फ्रन्टमा छौँ तपाईँको डोजरको अगाडि देखिएका छौँ हामी लुकेर भागेका छैनौँ डोजरको अगाडि देखेका छौँ न के अरे तपाईँका प्रहरीका एसपी राजुजीसँग जहिले पनि सँगसँगै हुन्छु हरेक मिडियामा बोलिरहेको छु जो कायर हुन्छ त्यसले पछाडि कुरा गर्छ क्या सर जो बहादुर छ त्यो त्यति अगाडि बढ्छ यस्ता कुरा काट्दैमा भन्दैमा सकाउँछु भन्दैमा मन नपऱ्यो भन्दैमा हामी त समग्रमा तपाईँको राम्रो काम गरेका हौँ राम्रो काम गर्दा गर्दै पनि हरेक कुरा सहनुपर्छ ठिक छ हामी त्यो स्वीकार्छौँ किनभने कमसेकम हामीले कसैको तपाईँको कसैलाई गएर नराम्रो गरेको भए कसैलाई हामीले केही गरेको भए अनुरोध गरेर दुई हात जोडेर कमसेकम यो पार्किङ बेसमेन्ट ती पार्किङकै लागि हुन दिनुहोस् फुटपाथ फुटपाथकै अवस्थामा हुन दिनुहोस् सडक सडककै अवस्थामा हुन दिनुहोस् हेर्नुहोस् त सर फुटपाथ जस्तो ठाउँमा मान्छे हिँड्नको लागि ठाउँ छैन रोडबाट हिँडेको छ एक्सिडेन्ट भएका केसहरू मैले धेरै देखेको छु फुटपाथ घेर तपाईँका ट्रस बनाएर मोमो बसल खोलिएको छ फुटपाथ घेर तपाईँका आफ्नो सेवा सुविधाको लागि भर्याङ हालिएको छ हामीले के अनैतिक काम केही गरेका छौँ र राम्रो काम गर्दाखेरि पनि दुई चारजना यस्ता मानिसहरू लड्न आउँछन् यिनीहरूले लडाएर हामी लड्दा पनि लड्दैनौँ सर हामी त्यसरी नै तीव्र गतिले अगाडि बढिरहेका छौँ तीव्र गतिमा तपाईँका सबैको साथ र सहयोग पाएका छौँ हरेक मानिसले चाहे ती फोन गरेर हुन् चाहे ती विदेशबाट हुन् चाहे यहीँ भएका साथीभाइ दाजुभाइ इष्टमित्रदेखि लिएर हरेकले सपोर्ट र साथ दिएका छन् यो दुई चारजना तपाईँको कराउँदैमा हात्ती लम्किँदै गर्छ कुकुर भुक्दै गर्छ यसले हामीलाई केही असर गर्दा पनि गर्दैन हामीले कसैलाई काखा र पाखा गरेका पनि छैनौँ कसैलाई छोड्दा पनि छोड्दैनौँ अब यो पछाडिबाट झन् हेर्नु होला टुकुजाको पालो आउँदैछ अरू विभिन्न ठाउँको पालो आउँदैछ हामी त्यसरी तपाईँको त्यो झन् अगाडि बढ्दैछौँ त्यसैले गर्दाखेरि ती यो काम गर्दाखेरि दुई चारजनाले लडाएर तपाईँको हान्छु भन्दैमा ठोक्छु भन्दैमा हामी आत्तिनी भएको भए त काहीँ देखिँदै चाहिँ भन्छन् भन्छन् तर अब के पत... पत... प्रत्यक्ष सामाजिक सञ्जालका माध्यमबाट सामाजिक सञ्जालमा पनि नाम नलेख्ने नाम लेख्यो भने त म पनि फेरि के हो अरे भन्ने सक्ने भएको मानिस नै हो म पछाडि हट्टी मानिस छैन यत्रो च्यालेन्जहरू त स्वीकारेर अगाडि बढेर हिँडेको छु भने तपाईँको अरू कुरामा म पछाडि पर्नुपर्छ भन्ने छैन मैले कानुन विपरीत गएर कुनै काम गरेको पनि होइन यही हाम्रो समाज चोक राम्रो बनाऊ हेर्नुहोस् त सर एउटा सानो उदाहरण दिन्छु एयरपोर्टबाट कोटेश्वरको डिस्टेन्स कति छ भन्नुहोस् त एभरेजमा पाँच मिनट होइन अथवा सात मिनट होइन दस मिनट होइन फर्स्ट तपाईँको सबैभन्दा ठुलो इन्टरनेसनल एयरपोर्ट भनेको तपाईँको के अरे त्रिभुवन इन्टरनेसनल एयरपोर्ट होइन त्यहाँ तपाईँका त्यो पर्यटक आयो भने कोटेश्वर चोकमा उभिएर देख्यो भने के देख्छन् भन्नुहोस् त पुरै बोडै बोर्ड जे मन लागे त्यही छ तार अस्तव्यस्त छ हरेक घरमा बोडै बोर्ड जे मन लाग्यो गरेको छ न फुटपाथ छ न तपाईँका सडक राम्रोसँग हिँड्न सकिन्छ न फुटपाथमा तपाईँको सडकमा गाडी चलाउन सकिन्छ न फुटपाथमा हिँड्न सकिन्छ अनि यस्तै बनाइरहने हो त सधैँभरि हामी हामीले सभ्य समाज बनाऊ राम्रो समाज बनाऊ व्यवस्थित बनाउँ फुटपाथलाई फुटपाथकै अवस्थामा पुऱ्याउँ भन्दाखेरि पनि अब तपाईँका यस्ता यो दुई चारजना हान्छु ठोक्छु भन्नेहरूले यी ती म कायर भन्छु सर जले पछाड़ी कुरा गर्छ नि म त हरेक दिन उहाँहरूकै तपाईँको अगाडि चोकचोकमा उभिरहेको छु नि चोकचोकमा बसिरहेको छु नि राजुजीहरूसँग हिँडिरहेको छु अथवा अरू नगर प्रयोगसँग हिँडिरहेको छु त्यहाँकै तपाईँको स्थानीय क्लब सङ्घ संस्थादेखि लिएर त्यहाँका व्यापारसँगदेखि लिएर सबैसँग हिँडिरहेको छु मलाई खोज्नको लागि त्यति गाह्रो पर्दैन नि अरूलाई जस्तो धम्काको जस्तो अरूलाई जस्तो तँलाई ठोक्छु भनेको भरमा त्यसरी भएको भए त यो काम गर्नुभन्दा अगाडि नै मैले यो धेरै सोचेर विचार गरेर यो गर्दाखेरि यो अवस्था आउनसक्छ यति मान्छे दुष्ट सक्छ यी सबै कुरा बुझेर च्यालेन्जिङ हुन्छ भनेर म अगाडि बढेको हो नि सर त्यसैले गर्दाखेरि मलाई यो कसले के भन्छ कसले के भन्छ छ त्यसमा मलाई मतलब भएन मेरो उद्देश्य भनेको सिधा काम गर्ने रिजल्ट दिने मात्र जस्तो मेयर सहित तपाईँहरू जो सहयोगीहरू जो हुनुहुन्छ उहाँलाई विभिन्न अभियानमा जो साथ दिइरहनु भएकाहरू तपाईँहरूको समीक्षा बैठक पनि बस्छ होला कि बस्दैन के हुन्छ जस्तो कस्ता कुराहरू हुन्छन् तपाईँहरू हाम्रो ती काठमाडौँलाई व्यवस्थित कसरी बनाउने काठमाडौँ सफा हराभरा कसरी बनाउने भने मेन टार्गेट नै त्यही हुन्छ बालेन्जीको पनि उद्देश्य त्यही छ जसरी हुन्छ सबैभन्दा पहिला त हजुरले देख्नुभयो फोहोरको विषयमा हामीलाई कति ठुलो ल आरोप लगाइयो अनि त्यसपछि तपाईँको मकै काण्ड पनि तपाईँलाई थाहा छ त्यसलाई कति मजाले र के के गर्यो भनेर गरिबको चमेली के के भन्ने समथिङ ती आखिना गरिबलाई नै हानि हानिरहेछ भनेर जुन चाहिँ ती मान्छेहरूले आम भ्रम फैलाउन खोजे हामीले अहिले सर कसैलाई पनि छोडेका छैनौँ कुनै व्यापारीलाई छोडेर किनकि यो नेपाल भनेको कुनै नै राजनीतिले चलेको देश होइन यो देश भनेको व्यापारीले चलाएको देश हो आज व्यापारीलाई हामीले छोडिरहेका छैनौँ व्यापारीसँग चुनौती लिएर सामना गरेर करको दायरामा लिएर रहेका छौँ प्रयास त कमसेकम हामीले गऱ्यौँ अल्टिमेटम दिइरहेका छौँ नब्बे दिनको नक्सा नभएका चिजहरू ती लगेर तुरन्तै बुझाउनु हुन्छ बुझाउनुहुन्छ बुझाउनु हुँदैन यो पनि भटकन्छ भनेर हामी अगाडि बढिरहेका छौँ हामी पछाडि परेर यो गरेर त्यो गरेर हिँडेका छैनौँ हामी समग्रमा हाम्रो मिटिङमा ती काठमाडौँलाई कसरी सफा सुन्दर हराभरा काठमाडौँ बनाउने भनेर त्यो अभियानमा लागेका छौँ जस्तै बानेश्वरमा तपाईँका त हिजाका तपाईँका अलिकति यो टाइलहरू ती हामीले फेरेर राम्रो टाइलहरू हाल्ने त्यसपछि अलिकति व्यवस्थित बनाउने हरियाली बनाउने हामी त त्यो उद्देश्य र त्यो सोच बोकेर हिँडेका छौँ हाम्रो मिटिङमा पनि लगभग लगभग हजुरको धेरै कुराहरू त्यो कसरी काठमाडौँलाई सुन्दर हराबर बनाउन सकिन्छ भनेर त्यही विषयमा नै हामी केन्द्रित भएर छलफल गर्छौँ त्यहाँ तपाईँका कुनै पार्टीका रहेछन् भने पनि हामी त्यो मतलब गर्दैनौँ त्यो भित्र गएर हामी पार्टीको कुरा गर्दा पनि गर्दैनौँ हामी सबैजना स सब सबैजनाको सोच एउटै विचार एउटै काम गर्ने एउटै भइसकेपछि हामी समग्रमा हाम्रो नगर समाज चोक कसरी राम्रो बनाउने भनेर त्यसकै बारेमा चाहिँ हाम्रो धेरै जसो वृहत छलफल त्यसमै हुन्छ बालिन शाहको जुन प्रकारको वाहवाही र केही आलोचना जो भइरहेको छ यसपछि चाहिँ यति बेला तपाईँहरूले कस्तो पाउनु भएको छ उहाँको त्यो मनस्थिति चाहिँ कस्तो कस्तो बालनजीको मनस्थिति त झन् हिजोबाट धेरै बढेर गएको छ र सँगसँगै हाम्रो पनि बढेर गएको छ के इन्द्र जात्रा एकदम जनता जनार्दनभन्दा ठुलो कुरो अरू केही पनि छैन तपाईँले देखिरहनु भएको छ हामीलाई स्ट्री अर्डर लिली पनि रोकिरहेको छैन अहिले देखिरहेको छ त होइन हामीलाई केही समय दिनु भन्ने त्यसपछि अदालत जाने त्यसपछि स्टे अर्डर बोक्ने त्यसपछि काम अवरुद्ध गर्ने यो पनि हामीले देखिरहेको छ त्यसैले गर्दाखेरि ती बाली ती अहिले झन् हिजोको कुराले झन्थप हौसित हुनुभएको छ झन्थप अगाडि बढ्नुपर्ने रहेछ भनेर बुझ्नुभएको छ झन्थप जन जनताले ती हामीलाई झन् धेरै साथ र सपोर्ट गरेका रहेछन् भनेर बुझ्नुभएको छ हामीले पनि त्यही बुझेका छौँ अब हामीले रिजल्ट हिजोको भन्दा पनि धेरै दिनुपर्छ आउटपुट जनतालाई धेरै दिनुपर्छ जसले कानुन मानेका छन् जसले कानुन मिचेर जे काम गरेका छन् तिनलाई कानुनको दायरामा लिएर आउनुपर्छ करको दायरामा लिएर आउनुपर्छ भनेर व्यापक रूपले अहिले त्यसको छलफल भइरहेको छ अब यो अहिले ती इन्द्रचोकमा जुन चाहिँ नीति इन्द्र जात्रा हिजोको कार्यक्रम भयो नगर प्रहरीहरू प्रायः छु हजुरको अहिले इन्द्रचोकलाई सेरोफेरो बनाएर नगर प्रहरीहरू सबै त्यहाँ छन् त्यहीँ बस्छन् त्यहीँ खान्छन् त्यहीँ सुत्छन् असन जस्तो ठाउँ तपाईँको सबैभन्दा गाह्रो ठाउँलाई आज व्यवस्थित बनाइएको छ तपाईँको भोटाइरीदेखिबाट न्यू रोडबाट हिँडेर गयो भने आधी घन्टामा दुई मिनटमा पुग्ने बाटो हामी आधी घन्टासम्म पनि पार गर्न सकिँदैनथ्यो आज त्यहाँ व्यवस्थित त्यसरी गरिएको छ त्यसरी अगाडि बढिएको छ त्यसैले गर्दाखेरि अब केही दिन ती दुई चार दिन नगर प्रहरीहरू त्यहीँभित्र हुन्छन् र त्यसपछि थप निक्लिसकेपछि अरू पनि नगर प्रहरीहरू झन्डै दुई सय एराउन्ड नगर प्रहरीहरू ती सेक्युरिटी का सेक्युरिटी अफिसबाट थप्ने कुराहरू पनि भइरहेको छ काठमाडौँमा हरेक ठाउँमा जुन ती कानुन विपरीत बनेका तपाईँका संरचनाहरू हुन् चाहे तपाईँका टहराहरू हुन् तपाईँका जस्तै अन्डरग्राउन्ड बेसमेन्टमा हामीले देख्यौँ ठुला ठुला होटेल खोल्या छ ठुला ठुला तपाईँका रेस्टुरेन्ट खोल्या छ ठुला ठुला तपाईँको त्यो लुगा लत्ता कपडाका पसल खोल्याछ यी सबै कुरालाई व्यवस्थापन गर्दै हामी तपाईँको अगाडि बढ्छौँ अहिले बालन शाहलाई सुरक्षा चुनौती पनि छ भनेर केहीले भनेका छन् त्यस्तो हो सुरक्षा चुनौती छैन हिजो देखिहालौँ भने बालनजी अरू सबै कालो सिसा लगाएर तपाईँको ती जनतासँग हात पनि नहल्लाइकन तपाईँको सिधै तपाईँको बसन्तपुरमा तो छ अरे त तलदेखिबाट माथिसम्म सबै जनतालाई हाई गर्दै हिँड्नु भएको होइन अगाडि बढिरहनु भएको छ त बालनजीलाई सबैभन्दा ठुलो सपोर्ट साथ जनताको छ त्यो महसुस भयो त्यो ती पहिला पनि थाहा थियो हामीलाई तर हिजोबाट झन् धेरै तपाईँको त्यो कुराहरू चाहिँ हामीले थाहा पायौँ किनभने बालनजी मात्र हिजो एकजना मान्छे हो अथवा तपाईँको उपमेयर सुनिता डङ्गल हो अरू सबैजना गाडीमा आउनुभयो कालो सिसाबाट बाहिर जनताले देख्न पनि पाएन तपाईँले देखिरहनु भएको छ गृहमन्त्रीसँगै हुनुहुन्छ अरू सँगै हुनुहुन्छ नारा बालिन्जीको ब्याङ्कहरू कसैको लागेको छ सर अनि जनता जनादनभन्दा ठुलो कुरोहरू केही हुन्छ जनताको हरेक सपोर्ट अहिले बालिन्जीलाई छ तपाईँ अगाडि बढ्नुहोस् तपाईँको पछाडि हामी आम जनता छौँ भनेर बालिन्जीलाई भनिरहेका छन् हाम्रो काम गर्न तपाईँलाई हौसला मिलेको प्रेरणा मिलेको र हामीलाई सपोर्ट र साथ भन्यो भने त्यही चिज भएर त हामी अगाडि बढ्ने हो यदि हामीसँग त कोही केही पनि नहुनु त काम गर्न सकिँदैन नि सर त्यसैले गर्दाखेरि हरेक जनताले सपोर्ट साथ दिएका छन् हामी हेर्नुहोला अबको दुई चार दिनपछि नयाँ नयाँ समाचार आज एउटा भोलि एउटा पर्सि एउटा हामी रेगुलर दिइरहेका हुन्छौँ सबैलाई कानुनको दायरामा हामी ल्याएरै छोड्छौँ बरु मर्नु परोस् किनभने यो चिज गर्दाखेरि यतिसम्मको कुरा भोग्नुपर्छ भनेर मलाई पहिल्यै थाहा थियो टाउकोमा कफन बाँधेर मृत्युपत्रमा हस्ताक्षर गरेर अब ती अगाडि बढे भनेर म अगाडि बढेको मानिस हो रोज सर म चान्चु नि मुटु लिएर हिँडेको मानिस होइन यो काम गर्दाखेरि कति अवरोधहरू छन् कति टार्गेट बनाउँछन् क कसको ठाउँमा टार्गेट बन्नुपर्छ कति मान्छेले चाहिँ तपाईँको टार्गेट बनाउँछ यी हरेक कुराको चुनौती सामना गर्छु अगाडि बढ्छु कमसेकम केही गर्न सकिने भने राम्रो समाज बनाएर रा। अगाडि बढ्छु भनेर यसलाई अगाडि बढिरहेका छौँ हामीले त्यसरी नै काम गरेका छौँ अब लडाउन आउने भर्याङ हाल्न आउने यी मान्छेहरू हुन्छन् यिनै पनि पार गर्दै मिलाउँदै सम्झाउँदै बुझाउँदै धेरैजनालाई त बुझी पनि सक्नुभयो हाम्रै हामीलाई विरोध गर्ने मान्छे पनि हाम्रै तपाईँको त्यो अहिले कार्यक्रममा सहभागी भएर हामीसँगै हिँड्नुहुन्छ त्यो पनि हामीले पाइसकेका छौँ केही सीमित मान्छे छन् त्यसैले गर्दाखेरि तिनले हामीलाई के गर्न सक्दैनन् बालेन्जीको पछाडि धेरै तपाईँका युवा युवती बाआमादेखि बाआमाको आशीर्वाद र आम जनता अहिले बालेन्जीको सपोर्ट र साथमा छ बालिन्सालाई कतिपयले अबको केही समयपछि केही वर्षपछि प्रधानमन्त्रीका रूपमा देख्न चाहन्छौँ भनेर पनि सामाजिक सञ्जालमा लेखिरहेका छन् यो देखिरहँदाखेरि चाहिँ कस्तो लाग्छ र यो यस्तै मान्छे हुनु पनि धनी प्रधानमन्त्री हामीले सधैँभरि एउटा कुरा के बिगाऱ्यौँ भने सर विदेशतिर ती हाम्रो मतदान गर्ने दिन आम जनताहरू ती स्वतन्त्र भइदिन्छन् कुनै पनि पार्टीमा गएर बस्दैनन् भोटको मत अधिकार प्रयोग गर्ने दिन निम्ति स्वतन्त्र भएर आफ्ना उम्मेद्वार कस्ता उठेका छन् कस्तो हो कसलाई जिताउँदाखेरि साँच्चै देश विकास हुन्छ अगाडि बढ्छ भनेर आम जनताले त्यसरी मूल्याङ्कन गरेर बाहिरतिर त्यसरी भोट हालिन्छ हाम्रोमाथि हिजोको दिनमै हिजो बा काङ्ग्रेस हुनुहुन्थ्यो यो एमाले थियो यो माओवादी थियो अथवा यो यो छ भनेर हामी हामीका त्यो भोट हाल्ने चलन छ र अहिले ती साँच्चैकै अलिकति केही रूपान्तरण भएको छ बालिन्जीले जितेको कसरी भन्नुहोस् त एमालेको भोट गएर होइन काङ्ग्रेसको भोट गएर होइन अरू पार्टीको भोट गएर होइन विदेशमा भएका छोराछोरीले बा आमालाई भनेर भोट हालेको होइन अब पहिलाको जस्तो राजनीति छैन रोहित सर पहिला पहिला त्यो छोरा बा आमाले भनेर छोरीले भोट हाल्थे अब त्यो छोरीले भनेर बा आमाले भोट हाल्ने समय आयो अब ठ्याक्कै रूपान्तरण हुँदैछ चा। त्यसैले गर्दाखेरि ती हरेक कुरामा राम्रो काम गऱ्यो भने आम जनताले मूल्याङ्कन गर्दा रहेछन् स्याबासी दिँदा रहेछन् सपोर्ट र साथ रहेछन् आँखाबाट हिजो त्यो बालेन्सा जिन्दाबा जिन्दावाद भन्नुभयो के अरे बालेन्सा हाई हाई भन्दाखेरि आँखाबाट तर र आँसु झऱ्यो रोहित सर किनभने त्यो हर्षको आँसु हामीले कसैलाई हाम्रो व्यक्तिगत रूपको लागि कसैलाई व्यक्तिगत फाइदा हुन्छ भनेर यो काम गरिरहेका होइनौँ अहिले बालिन्जीले जसरी कर उठाइरहनु भएको छ कि आफ्नो मिसेसको लागि उठाउनु भएको हो र आफ्नो घरको लागि उठाउनु भएको हो र अहिले जसरी हिजाका मेयरहरूले तपाईँको पुराना गाडीहरू फाल्नुहुन्थ्यो कबाडीले लिएर जान्थ्यो कबाडी मूल्यमा पारिन्थ्यो अन्त उस्तै हो नि त्यो गाडी त्यही बिग्रेर बस्थ्यो अहिले ती पुराना गाडीहरूलाई रिपेयर गरेर मेन्टेनेन्स गरेर तपाईँका त्यो डेन पेन्टिङ गरेर ती पुराना गाडीहरूलाई पनि तपाईँको त्यो अहिले पूर्वाधार एम्बुलेन्स बनाउनु भएको छ कमसेकम त्यो बजेट गाडीमा गयो भने काठमाडौँमा अरू ठाउँमा विकास गर्न सकिन्छ भनेर त्यसरी अगाडि बढिरहनु भएको छ हरेक कुरालाई सोचेर हिँडिरहनु भएको छ अनि त्यस्तो मानिसलाई प्रधानमन्त्री नबनाए अनि यस्ता मानिसलाई प्रधानमन्त्री बनाउँदाखेरि आज देशको अवस्था देखिरहनु भएको छ त चप्पल नलाइकन संसारकै सबैभन्दा स्वर्ग जस्ता देशका नागरिक चप्पल नलाएर तपाईँको खाडी मुलुक जान्छन् अस्ति बुवालाई पुर्याउन गएको थिएँ लगभग लगभग लग चार पाँच सय मान्छे थिए तपाईँका पुर्याउन आउने अथवा जाने मान्छे चार पाँच सय थिए एराउन्डमा हजारजना थिए जाने पनि रोइरहेका थिए पुरानो आउने पनि रोइरहेको थिए आज देशको अवस्था यही हो त हाम्रो यत्रो कल कारखाना उद्योग छ एउटै छैन अहिले तपाईँको कोही बिरामी भएर हस्टेल लानु पर्यो घरबार बेच्नुपर्छ खै शिक्षा खै रोजगार खै स्वास्थ्य केही कुरा नभइसकेपछि अब जनताले विकल्पको रूपमा तपाईँको बालनजीलाई खोजी खोजी अथवा हर्कजीहरूलाई खोजी खोजी लौरोमा भोट हालेको होइन भोट हाल्ने ठाउँमा गेटमा बस्दाखेरि बाबाआमाले भन्नुहुन्थ्यो बाबु यो लौरो भनेको कति नम्बरमा पर्छ भनेर सोधेर आएर भोट हाल्नुहुन्थ्यो त्यो अवस्था थियो यी राजनीति दलले राम्रो काम गर्दै गयो बालनजीको उदय हुन्थ्यो हर्कजीको उदय हुन्थ्यो अहिले हामी यसरी हिँड्नु पर्थ्यो आफ्नो ज्यान धरापर राखेर यो त अहिले गर्न पनि सरकारले होइन हरेक चिज बालिनको टाउकोमा हालिदिएर पन्सिन खोजिरहेको छ सरकार यता बालन शाहले यतातिर जुन ढङ्गले काम गरिरहनु भएको छ उहाँका को कामका प्रति उता धरानका मिलाएर हर्क साम्पाङका ती सामाजिक सञ्जालमा जुन प्रकारका टिका टिप्पणीहरू हुन्छन् नि त्यसलाई चाहिँ कुन रूपमा लिनुभएको छ होइन हर्कजीले पहिला सुरुमाथि अलिकति गलत गर्ने भएको हो उहाँले पनि राम्रो काम गरिरहनु भएको छ आम जनतालाई हिजोको दिना हिजोको दिनमा जुन वचन दिएर उहाँले भोट माग्नु भएको थियो खानेपानी सबैभन्दा ठुलो समस्या भनेर अगाडि बढ्नु भएको थियो उहाँले त्यो कुरालाई निरन्तर अगाडि बढाइरहनु भएको छ उहाँ काम गर्ने मानिस हो उहाँ एउटा युद्ध हो उहाँले हरेक कुराहरू राम्रो गरिरहनु भएको छ तर बालिन्जीलाई बारम्बार उहाँले त्यो जति एट्याक गर्नुभयो आम मानिसहरू भड्किरहेका थिए मैले पनि हर्गजीलाई फलोअप गर्थेँ त्यहाँ धेरै गालीहरू पनि आउँथ्यो मैले पनि व्यक्तिगत रूपले हर्गजीसँग गएर तपाईँको हार्दिक होटेलमा भेटेँ गफ गरेँ होइन किनभने उहाँको कुराहरू पनि मलाई धेरै राम्रो तर यहाँबाट गइसकेपछि उहाँलाई के भयो पनि तपाईँको मिनेट मिनेटमा फेरि तपाईँको बुझ्नु भएन दिनमा एउटा होइन कि मिनेट मिनेटमा तपाईँको ती स्ट्याटस आइरहन्छ फेरि बालिन्जीलाई नै केन्द्रित बनाएर आउँछ अस्तिबाट चाहिँ के गर्नुभएछ भने मैले बालेनजीलाई गाली गलोज गरेको होइन मैले त झोलेहरूलाई गाली गरेको हो भनेर ले पनि लेख्न भएछ त्यसैले गर्दाखेरि म ती तपाईँको मिडियाबाट के भन्न चाहन्छु भने हर्क साम्पाङलाई हर्कजी तपाईँलाई पनि आम मानिसले रुचाएको पात्र हो स्वतन्त्रहरू भर्खर हुँदै हुँदैछ अरू पनि यस्ता राम्रा मानिस आयो भने बल्ल देश बन्छ त्यसैले गर्दाखेरि कसैले कसैलाई गाली गलोज गरेर होइन आत्मीयता बढाएर हातमा हात काँधमा काँध मिलाएर तपाईँलाई पनि धरानमा हिजोको दिनमा सहकारी भाग्दाखेरि ती सहकारीका पीडितहरू कि न्यायालय जानुपर्थ्यो कि प्रहरी प्रशासनमा जानु पर्थ्यो त्यहाँबाट पनि न्याय नपाएको भए मिडियामा जानुपर्थ्यो तपाईँको धरान उपमहानगरपालिका घेर्नलाई लिएर आए पार्टीका कार्यकर्ताले त्यस्तो अवस्था छ त्यसैले गर्दाखेरि तपाईँहरू त भोलि तपाईँलाई परेको बेला बालेन्जीले यहाँबाट सपोर्ट र साथ दिन सक्नुहोस् बालेन्जीलाई परेको बेला तपाईँले सपोर्ट साथ दिन सक्नुहोस् कति राम्रो मेसेज जान्छ भन्नुहोस् त सर हामीले त दुईजनै पात्रलाई रुचाएको पात्र हो मनमुटुमा राखेको पात्र हो आम नेता भनेको यस्तो हुनुपर्छ भनेर उदाहरण दिएको पात्र हो हर्कजी बालनजीहरू अनि उहाँहरूले एक आपसमा त्यो गरिदिनु थाल्नुभयो भने त हामीलाई पनि त खल्लो लाग्छ भोलि राम्रा मानिसले पनि त ठाउँ पाउँदैनन् भोलि तपाईँको हर्कजी र तपाईँको बालनजीले राम्रो काम गरिदिनु भयो भने अरू राम्रा स्वतन्त्रहरूको लागि पनि त प्लस पोइन्ट हुन्छ हर्क साम्पनका सा। ती स्टार्टसहरूका प्रति बालन शाहको बुझाइ चाहिँ के छ एक दुई एक दुईवटा त उहाँले त्यो प्रतिक्रिया खास दिनुभएको छैन के छ उहाँको बुझाइ चाहिँ उहाँको प्रति उहाँले अब के हिसाबले लेख्नुभयो के सोचेर लेख्नुभयो अब हामीले त्यति गल्ती गरेका पनि छैनौँ भर्खर हाम्रा ती कामहरूको सुचारू हुँदैछ हामीले पोइन्ट आउट गरेर काम यो यो यसरी गर्ने भनेर अगाडि बढाइरहेका छौँ भनेर त्यो कुरामा अहिले ती व्यक्तिगत रूपले बालनजीले त्यता चियो चासो दिनुभएको पनि छैन अहिले त हर्गजी फेरि आफै पनि भयो आफ्नै काम गरिरहनु भएको छ आफै अगाडि बढिरहनु भएको छ अब उहाँलाई के थाहा भने होइन बालनजी पनि साँच्चैको जनताको लागि काम गर्न आएको मानिस हुनुहुँदो रहेछ भन्ने उहाँलाई पनि परिसक्यो त्यसैले गर्दाखेरि अहिले ती चाहे हर्गजी चाहे तपाईँको बालनजी अहिले ती उहाँहरूको त्यस्तो नराम्रो केही पनि छैन अन्तिममा तपाईँ बालिन शाहको एकजना सपोर्टर मात्रै नभएर एकदमै उहाँलाई सफल बनाउनका लागि लागि पर्नु भएको एकजना व्यक्ति पनि तपाईँ आम यति बेला दर्शकहरूलाई के भन्न चाहनुहुन्छ हामीले राम्रो मानिस पठाउँदाखेरि देशमा समृद्धि हुँदो रहेछ विकास हुँदो रहेछ त्यसरी नै हामीले राम्रो मान्छे पठाउनुको लागि कन्सुसाइड नगरौँ जुन अहिले मङ्सिर चार गतिको चुनाव आउँदैछ योचोटि कुहिने र नकुहिने फोर छुटौँ हाम्रोलाई होइन राम्रो मानिसलाई छानौँ हामीले कमसेकम एकचोटि मतदान मत मत, आ, मत अधिकार प्रयोग गर्दाखेरि गलत मत अधिकार प्रयोग गर्दाखेरि हामीले पाँच वर्षसम्म पुरपुरोमा हात पूर राखेर रुनुपर्छ त्यो अवस्था नआओस् जो मान्छे हाम्रो समाजमा उठ्दैछ टोलमा उड्दैछ अथवा क्षेत्रमा उठ्दैछ अथवा प्रदेशमा उठ्दैछ त्यो मान्छेको बारेमा साँच्चै पहिला मूल्याङ्कन गर्नुहोस् बुझ्नुहोस् जान्नुहोस् सोध्नुहोस् नजानेको कुरा अरूसँग सोद्धा पनि केही फरक पर्दैन एउटा सानो गल्तीले गर्दाखेरि कर पाँच वर्षसम्म धुरु धुरु हामी रुनुपर्छ यो अवस्था हामीले बनाएका हौँ नेताले बनाएको होइन त्यो नेतालाई त्यो अवस्थामा हामीले त्यसरी नै पुऱ्यायो भने चाहिँ अब त्यही अवस्थाबाट हिजोका दिनमा जस्ता छन् त्यहाँ तल पनि हामीले ती राम्रा मानिसलाई पठाउन सकेर यिनीहरूलाई चोट धक्का पनि दिन सक्नुपर्छ त्यो नदिँदाखेरि आज देशको अवस्था यो भयो हामीले देखिरहेका छौँ अब साँच्चीकै एकचोटि ती हामी जनताले हाम्रोलाई होइन राम्रोलाई छानु र भोट दिन जाने दिन ती स्वतन्त्र भइदिउँ मेरो पार्टी यो हो मेरो पार्टी यो हो भनेर नसोच्नु जो राम्रो मान्छ राम्रो मानिस छ त्यो मान्छेलाई उठाउन सक्यो र जिताउन सक्यो भने साँच्चीकै देश समृद्धि हुन्छ विकास हुन्छ देश समृद्धि र विकास हुनु भनेकै साँच्चीकै जनताको मुहारमा पनि हाँसो आउनु हो अहिले जसरी नेताहरूले चाहिँ तपाईँको आम जनताको मुहा चा, के अरे तपाईँका मानिसहरूलाई रोइरहेका छन् आँसु छ पीडा छ जनतासँग बालिन्जीहरू त अहिले तपाईँको आम दुःखी भएका मानिसको मुहाहरूमा हाँसो लिएर अगाडि बढ्नु भएको हो त्यसैले गर्दाखेरि यस्ता मानिसहरूलाई सबैजनाले सपोर्ट सब र साथ दिनुहोस् भन्न पनि तपाईँको एउटा लोकप्रिय मिडियाबाट पनि सबैलाई हात जोडेर म अनुरोध गर्न चाहन्छु सर हुन्छ आजका लागि कुराकानीति गरौँ समय दिनुभयो धेरै धेरै हस् हजुरलाई पनि धेरै धेरै धन्यवाद सर